भारत सरकारको अनुदान सहयोगमा तराई मधेस क्षेत्रमा आधारभूत सडक सुविधाको विकास गर्न थालिएको हुलाकी राजमार्ग निर्माणले गति लिन नसकेको अवस्थामा धनुषा महोत्तरी र सर्लाहीमा मर्मत सम्भारको नाउँमा 19,97,84,000 रुपियाँ भ्रष्टाचार भएको खुलेको हो। भौतिक योजना तथा निर्माण मन्त्रालय सडक विभाग हुलाकी राजमार्ग आयोजना योजना कार्यालय जनकपुरले उक्त हुलाकी सडक मर्मतका लागि ठेकेदार कम्पनीसँग मिलेर बजेट अनियमितता गरेको हो। कार्यालय र ठेकेदार कम्पनीहरूको मिलेमतोमा हुलाकी सडक मर्मतका लागि आएको बजेट अनियमितता भएको सरकारवालाहरूले बताएका छन्। अहिले त के छ, हामी त्यो डिएलपी बेच्दै छ, केही क्वान्टिटीहरू बाँकी छ, त्यसलाई हामी गराएर काम गराउन खोजिरहेछौँ, हामी काम गराउन गरिरहेछौँ। न हाम्रो पेयरमा ठेक्का भएछ, न सम्झौता भएछ, न केही भएछ, जम्मै पुरानो ठेक्काहरू हो होइन। गत आर्थिक वर्ष 2071-72 असार 25 मर्मत निर्माण सक्ने शर्तमा हुलाकी राजमार्ग आयोजना योजना कार्यालय जनकपुर र ठेकेदार कम्पनीहरू बीच सम्झौता भएको थियो। तीमध्ये अधिकांश निर्माण कम्पनीहरूले सम्झौता बमोजिम काम गर्न सकेका छैनन्। तर पनि कार्यालयका तत्कालीन प्रमुख इन्जिनियर केदार नेपाल र साइट इन्जिनियर राम बिहारी चौधरीको मिलेमतोमा ठेकेदार कम्पनीलाई रकम निकासा गरेको कार्यालयको तथ्याङ्क छ। उक्त सडकलाई विभिन्न भागमा विभाजन गरेर काम गर्नुपर्ने सम्झौता भए पनि ठेकेदार कम्पनीहरूले केही काम गरेर देखाएर कागजी प्रक्रिया मात्र पुरा गरेको युवा अभियन्ता श्रवण अधिकारीले बताउनुभयो। सडक मर्मतको नाममा करोडौँ रुपियाँ खर्च भएको छ, तर पनि सडकको अवस्था एकदम जीर्ण भएको छ। मान्छेलाई हिँड्न कतिको गाह्रो हुन्छ मान्छेले नै जान्छ। यदि गत आर्थिक वर्ष 2071-72 असार 25 निर्माण सम्पन्न गर्ने शर्तमा वीरेन्द्र बजार युद्धगुहा महिनाथपुर सडक निर्माणका लागि विकास कन्स्ट्रक्सन जनकपुर र कार्यालय बीच सम्झौता भएको थियो, तर निर्माण सम्पन्न नगर्दै कार्यालयले विकास कन्स्ट्रक्सनलाई 17,76,000 रुपियाँ निकासा गरिसकेको कार्यालयले जनाएको छ। वीरेन्द्र बजार युद्धगुहा सडक निर्माणकै लागि एसएनबी जनकपुरलाई पनि 19,82,000 भुक्तानी गरिसकेको छ। सम्झौता बमोजिमको काम नै नगरी बजेट निकासा गर्नु भ्रष्टाचार रहेको स्थानीयहरू बताउँछन्। उता जनकपुर युद्धगुहा सडक निर्माणमा समेत अनियमितता भएको पाइएको छ। उक्त सडक निर्माणका लागि कार्यालयले टेन्डर प्रक्रियाबाट दीपक निर्माण सेवासँग सम्झौता गरेको थियो। दीपक निर्माण सेवाले सडकमा सम्झौता बमोजिम काम भने गरेको छैन, तर काम नगरेको उक्त कम्पनीलाई कार्यालयले 16,85,000 भुक्तानी गरिसकेको छ। जनकपुर यदुगुहा सडकमा नै अर्का ठेकेदार कम्पनी पाठक निर्माण सेवालाई मर्मत सम्भारका लागि कार्यालयले 16,24,000 रुपियाँ भुक्तानी गरेको लेखा शाखाले जनाएको छ। यसै गरी जनकपुर भिटामोड सडक निर्माणको जिम्मा पाएको लक्ष्मण रेखा निर्माण सेवाले पनि झन्डै 10 करोड रुपियाँ बजेट अनियमितता गरेको छ। यसरी कार्यालय प्रमुख र ठेकेदारको मिलेमतोमा अधिकांश सडकको रकम भ्रष्टाचार भएको पाइएपछि यथाशीघ्र छानबिन गरी कारवाही प्रक्रिया अगाडि बढाउन जिल्लाका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले दबाब दिन थालेका छन्।